माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा दल विभाजन सम्बन्धी अध्यादेशको बचाउ संविधान र गणतन्त्रको रक्षाका लागि अध्यादेश ल्याइएको जिकिर सर्वोच्च अदालतमा छवटा रेट निवेदन बाढ़ी पहिरोले मनाङमा विद्युतको राष्ट्रिय प्रसारण लाइनमा झण्डै दुई करोड़ बराबरको क्षति सदरमुकाम चामे सहितका स्थान उपलब्ध नहुने अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई र च्याम्पियन्स लिग प्लेअफको पहिलो लेगमा बेनफिका अब विस्तारमा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र र संविधानको लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको बताउनु भएको छ दल विभाजन सम्बन्धी अध्यादेशको विरोध भइरहेको बेला दाहालले गणतन्त्र संविधान र लोकतन्त्र रक्षाको लागि दल विभाजन सम्बन्धी प्रावधान कुकुलो बनाएको भन्दै अध्यादेशको बचाउ गर्नुभएको हो काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले भन्नुभयो अहिले अध्यादेशलाई लिएर बहस भइरहेको छ केपी ओली सरकारले ल्याएको अध्यादेशको उद्देश्य लोकतन्त्र र संविधान सिद्ध्याउनु थिए अहिले ल्याइएको अध्यादेशको उद्देश्य राजनैतिक उपलब्धिलाई जोगाउनु हो उद्देश्य फरक भएकाले दुई अध्यादेशलाई एउटै ठानेर विरोध गर्न नहुने उहाँको भनाइ छ यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले माधव नेपाल समूहको दलले निर्वाचन आयोगमा दर्ता भएपछि मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ यसैबीच सत्ता साझेदार दलका प्रमुख बीच मन्त्री परिषद विस्तारको विषयमा छलफल भएको छ प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सत्तारूढ़ गठबन्धनका नेता माधव कुमार नेपालले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्नु भएको हो प्रधानमन्त्री निवासमा भएको भेटघाटमा समसामयिक राजनीति र मन्त्री परिषद विस्तार एवं सरकार सञ्चालनका बारेमा छलफल भएको प्रधानमन्त्री देवको सचिवालयले जनाएको छ असार उन्तिस गते प्रधानमन्त्री नियुक्त भएका र तीन गते संसदबाट विश्वासको मत प्राप्त गरेका देवालले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा छवटा रिट निवेदन पेश भएका छन् सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो जारी गर्नुभएको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध अहिलेसम्म छवटा रिट निवेदन पेश भएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो उहाँले अध्यादेश विरुद्ध पेश भएका रिट निवेदन एकैपटक दर्ता गर्ने तयारीमा सर्वोच्च प्रशासन छ बिस प्रतिशत केन्द्रीय सदस्य वा सांसदले नयाँ दल दर्ता गर्न पाउने प्रावधानसहित पाँचवटा व्यवस्था थपेर अध्यादेश ल्याएपछि त्यसको विरोध भइरहेको छ बाढी पहिरोका कारण मनाङमा जडित विद्युतको राष्ट्रिय प्रसारण लाइनमा झण्डै दुई करोड रुपियाँ बराबरको क्षति भएको छ गत माहको अन्तिम साता मात्रै जिल्लामा जडित प्रसारण लाइन बाढी पहिरोले क्षति क्षदविच्छेद छेत बनाएको हो मर्स्याङदी नदी दि र आसपासका खोलामा गत असारमा आएको बाढी पहिरोले विद्युतका पोलहरू बगाएको विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रले जनाएको छ सदरमुकाम चामेदेखि भ्रातङसम्मका क्षेत्र अहिले विद्युतविहीन छ लघु जलविद्युतले धानी रहेको मनाङमा लमजुङबाट पाँच महिना अघि मात्रै राष्ट्रिय प्रसारणलाई निर्माण गरिएको थियो मनाङ वितरण केन्द्र प्रमुख इन्जिनियर मिलन सुवेदीका अनुसार लगातार वर्षा बाढी र पहिरोले मनाङलाई जोड्ने राधि हाइड्रो स्क्यस्यु स्यार्क्यू तेत्तिस केबी प्रसारण लाइनमा क्षति पुर्याएको छ स्यार्क्यू चामे एघार केबी र भित्री भाग चार सय भोल्डका पोल र तारहरूमा पनि क्षति पुगेको छ बाढी पहिरोका कारण एक करोड सत्तरी लाख रुपियाँ बराबरको क्षति भएको मनाङ वितरण केन्द्रका प्रमुख इन्जिनियर सुवेदीले जानकारी दिनुभयो सुवेदीका अनुसार तेत्तिस केबी लाइनको आठ दशमलव चार किलोमिटरको एक सय सोह्रवटा पोलमा क्षति पुगेको छ पाँच दशमलव छ किलोमिटरको एघार केबी लाइनको अठासीवटा र चार बोर्डको एकाउन्नवटा पुलमा क्षति पुगेको छ लमजुङको लमजुङको बेसी शहरदेखि तालसम्मको बाटो खोलेसँगै पोल तार र अन्य निर्माण सामग्री व्यवस्थापन गरी ढुवानीका लागि प्रक्रिया अघि बढ़ाइएको मनाङ वितरण केन्द्रका प्रमुख इन्जिनियर सुबेदेले भयो धमाधम प्रक्रिया अघि बढेमा एक महिनामा लाइन मर्मतको काम पूरा हुने उल्लेख गर्नुभयो चीनबाट खरिद गरिएको कोभिड विरुद्धको खोप भेरोसेलको साठी लाख डमध्ये आठ लाख डोज काठमाडौँ आइपुगेको छ थप आठ लाख डोज, डोज आज बेलुका आठ बजेपछि आइपुग्ने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक गौतमले बताउनुभयो सरकारले चिनिया कम्पनी सिनोफार्मसँग सम्झौता गरी साठी लाख खोप खरिद गर्ने निर्णय गरेको थियो यसैबीच सरकारले उमेर समूह अनुसार कोभिड नाइन्टिन विरुद्धको खोप लगाउने तयारी गरेको छ जापानबाट ल्याइएको एस्ट्रजेनेका खोप दोस्रो डोज लगाउन नपाएका पैँसठी वर्ष माथिकालाई खोप लगाउने कार्यक्रम जारी छ सो अभियानपछि चालिस वर्ष उमेर समूहका व्यक्तिलाई पनि खोप दिने सरकारको तयारी छ लुम्बिनी प्रदेश सभाको बैठक आज पनि स्थगित भएको छ विपक्षी दल एमाले दुईजना सभा सदस्यलाई पदमुक्तको माग गर्दै लगातार बैठक विरुद्ध गर्दै आएको हो आज बस्ने तय भएको तेस्रो बैठक सूचना टाँस गरेर स्थगित भएको हो प्रदेश सभा सचिवका अनुसार अर्को बैठक भदौ सात गते सोमबार बस्नेछ माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा समर्थन गरेको भन्दै सूर्य चिन्हबाट निर्वाचित स्वतन्त्र प्रदेश सभा सदस्य अजय बहादुर शाही र नेकपा विघटनपछि माओवादी केन्द्र रोजेकी ओली खत्रीलाई एमाले कार्यवाही केकाली पदमुक्त गर्न एमालेको माग छ बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले कसैको दबाव र असफलताका कारण पदबाट राजीनामा नदिएको ना बताउनु भएको छ संसदीय दलको नेता र रा मुख्यमन्त्रीबाट राजीनामा दिएको भोलिपल्ट हेटौँडामा आज पत्रकार सम्मेलन गर्दै पौडेलले पार्टीभित्र एकताको सन्देश दिन राजीनामा दिएको बताउनुभयो उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजाने अभियानमा लागेकाले साक्यलाई नेतृत्व सुम्पिएको उल्लेख गर्नुभयो नवनियुक्त मुख्यमन्त्रीलाई प्रदेशसभा प्रदेशमा एमालेका छपन्न सांसदकै साथ र समर्थन रहेको उहाँको भनाइ थियो एमाले विभाजनको असर बागमती प्रदेशमा नपर्ने उहाँले दावी गर्नुभयो पौडेल नेतृत्वको सरकार गठन भएदेखि नै चर्को रूपमा विरोध गर्दै आएकी साक्य पौडेलकै समर्थनमा हिजो मुख्यमन्त्री नियुक्त हुनुभएको हो हाल बागमतीमा एमालेको एकल बहुमत छ सभामुख सहित छप्पन्न सांसद रहेकोमा पार्टी विभाजन अघिसम्म अध्यक्ष केपी शर्मा ओली समूहमा चौतिस र वरिष्ठ नेता माधव नेपाल समूहमा सांसद छन् पहिरोमा पुगेर रस्वमा दुईजनाको मृत्यु भएको छ दुईजना बेपत्ता भएका छन् नौकुण्ड गाउँपालिका पाँच कोल घरमाथिबाट खसेको पहिरोमा पुगेर स्थानीय बत्तीस <फ्णति> <फ्णति> वर्षीय कमलाग्ला गलान र उनकी आठ वर्षीय छोरी सुकमा आएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय र जनाएको छ पहिरोमा हराइरहेका गलानका एक छोरा र एक छोरीको खोजी भइरहेको छ पहिरोमा पुरिँदा घाइते भएका उनका श्रीमान श्यामबहादुरलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ यसैबीच नुवाकोटको बेलकोटगढ़ी नगरपालिका पाँच स्थित लामा चौरमा पहिरोमा पुएर त्रिचालिस वर्षीय विष्णुप्रसाद लामी छानेको मृत्यु भएको छ घर नजिकैको बारीमा खसेको पहिरोमा पुर्एर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय एसपी तुल बहादुर कार्कीले बताउनु भयो उनको सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल त्रिशुलीमा पठाइएको प्रहरीले जनाएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप गिरी स्वास्थ्यमा समस्या आएपछि भारतको मुम्बईस्थित एक अस्पतालमा भर्ना हुनुभएको छ घाँटीमा समस्या देखिएपछि गिरी केही दिन अघि उपचारको लागि दिल्ली जानुभएको थियो चिकित्सकको सुझाव अनुसार उहाँ थप उपचारको लागि मुम्बईको हिन्दुजा अस्पताल भर्ना हुनुभएको हो नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले गिरीको उपचारमा डाक्टर सुल्तान प्रधानको टोली खटिएको जानकारी दिनुभयो यसैबीच नेता निधि गिरीलाई भेट्न मुम्बई जाँदै हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गरेको छ आफ्नो छब्बीसौं वार्षिक उत्सवका अवसरमा आज विज्ञप्ति जारी गर्दै ट्रान्सपरेन्सी नेपालले भ्रष्टाचार नियन्त्रण र सुशासन राज्यकै प्रमुख एजेण्डा बन्नुपर्ने जनाएको हो मुलुकमा राजनैतिक भ्रष्टाचार र निजी स्वार्थको लागि पदको दुरूपयोग प्रमुख समस्या रहेको सर्वेक्षणले इंगित गरेको भन्दै विज्ञप्तिमा सरकार भ्रष्टाचार नियन्त्रणमा अझ बढ़ी प्रतिबद्ध हुन जरुरी रहेको जनाएको छ अब ब्रेकको कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार अफगानिस्तानमा पछिल्लो पाँच दिनको अवधिमा बाह्रजनाको मृत्यु भएको छ काबुल स्थित विमानस्थलमा भएको भिडभाड नियन्त्रणका क्रममा चलेको गोली लागेर र भागदौडका क्रममा उनीहरूको मृत्यु भएको हो अफगानिस्तान छाडेर जीवन रक्षाको लागि स्वदेश फर्कनेको सङ्ख्या अत्यधिक हुँदा विमानस्थलमा भिडभाड बढेको काबुल विमानस्थल बढेपछि काबुल विमानस्थल नै बन्द गर्नु परेको थियो त्यहाँ तालिबानले सत्ता हातमा लिएपछि विभिन्न मुलुकले आफ्ना नागरिक स्वदेश फर्काउने क्रम जारी छ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले अफगानिस्तानलाई ऋणको पहुँच उपलब्ध नहुने बताएको छ तालिबानले अफगानिस्तानमाथि नियन्त्रण जमाएपछि कोषले लाभको सूचीबाट हटाएको उल्लेख गरेको हो अफगानिस्तानको सरकारको पहिचानमा अन्तर्राष्ट्रिय समुदाय अलमलमा परेको अवस्थामा लाभ उपलब्ध गराउन नसक्ने आइएमएफले उल्लेख गरेको छ अर्को साता आइएमएफले अफगानिस्तानलाई तिन करोड सत्तरी लाख डलर उपलब्ध गराउने तालिका तत्कालका लागि रद्द गरेको हो आइएमएफले सङ्कटमा परेको अफगानिस्तानको अर्थतन्त्र सुधारका लागि सो रकम उपलब्ध गराउन लागेको थियो अफगान सरकारको सम्पत्तिको आधारमा मुद्दा सटही गर्ने व्यवस्था समेत केही समयका लागि स्थगित गरेको छ अमेरिकाले यसरी नै आफ्नो मुलुकमा रहेको अफगानी सम्पत्ति रोका गर्ने निर्णय गरेको थियो तालिबानले सत्तामा आएपछि अन्तर्राष्ट्रिय सहयोगमा निर्भर अफगानिस्तानको अर्थतन्त्रमा सङ्कट आइपर्ने प्रक्षेपण गरिएको छ अब खेल समाचार च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्लेअफको पहिलो लेगमा बेफिनका मालमो र यङ बोइजले सफलता हात पारेका छन् गए राति भएको खेलमा पोर्चुगिज क्लब बेफिनकाले घरेलु मैदानमा डस क्लब पिएचभी इन्डोभेनलाई दुई एक गोल अन्तरले पराजित गरेको हो बेफिनकाको जितमा राफा सिल्भा रा र जुलियन बेगलले गोल गरे इन्डोभेनका लागि कोडी गायपोले एक गोल फर्काए अर्को खेलमा स्विडिस क्लब मालमोले बुल्गेरियाको लुडो गोरेट्स राजग्रादलाई दुई शून्यले पराजित गरेको छ मालमोको जितमा भेलको बिरमान सेविक र जो इन्गे बर्गेटले गोल गरे यस्तै अर्को खेलमा दस खेलाडीमा समेटिएको स्विस क्लब यङ बोइजले हङ्गेरीको फेरेङ्ग भारोसमाथि तिन दुईको रोमाञ्चक जित निकालेको छ यङ बोइजको जितमा मेस्चाग इलिया भिन्स्टेक्सियो र यु, युलिसियस गर्सियसले गोल गरे जितसँगै सबै तीन टोलीले च्याम्पियन्स लिगमा स्थान बनाउने सम्भावना बलियो छ दोस्रो लेगका लागि लेगको खेल 24 अगस्टमा हुनेछ प्लेअफबाट छ टोलीले च्याम्पियन्स लिगको समूह चरणमा स्थान बनाउने छन् अवस्था अहिले प्रसंगसँग एकान्थिपुर डायरीको यो बुलेटिन हे सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेशन डायरी हुनेछ सा। साथी सूरज र म पार्वती आग्यामक्सु नमस्कार